अली छिटै गर न लाटी कि त चाबेल कि भेटौ जोर पाटी जाउन माया जाउ एक्ज्याक्टली भ्यस्टीमा लागेको जाले पनि हामीलाई त्यही औ अथवा रौ भनेको कुनै पनि दोस्रो व्यक्तिलाई चाहिँ कुनै कुराको प्रस्ताव गर्ने बेलामा प्रयोग गर्ने कुराकानी रहेछ अथवा भ्यस्टीमा लागेको बसिदा र उपसिदाले पनि हामीलाई कुनै काम गरौ अथवा जाउ अथवा खाउ कुनै दोस्रो पक्षलाई कुनै काम गर्नका लागि प्रस्ताव गर्ने समयका लागि हामीले भ्यस्टीमा जा अथवा भ्यस्टी कि पछाडि बसिदा अथवा केको प्रयोग गर्दारहेछौँ उपसिदाको प्रयोग गर्दारहेछौँ सम्पूर्णमा नमस्ते म कोरियन भाषा प्रशिक्षक गुरु र आजको भिडियोमा हामी ढिला नगरिकन भ्यस्टीको पछाडि जा भनेको औ अथवा रौ यो ठाडो भाषाको कुराकानी र भ्यस्टीको पछाडि लागेर बसिदा अथवा उपसिदा यो पनि औरौ आदरवाची भाषाको कुराकानीलाई आज हामी व्यक्त गर्छौँ र सुरुवाती अवस्थामा छ कुनै दोस्रो पक्षलाई कुनै प्रस्ताव गर्दाको समयमा भनेको प्रस्ताव गर्ने भनेको खाऊँ जाऊँ हामी खेलौँ हामी डुलौँ हिँडौँ सफा गरौँ नुहाउँ व्यायाम गरौँ कुनै पनि दोस्रो व्यक्तिलाई चाहिँ के गरेको प्रस्ताव गर्दाको समयमा चाहिँ हामीले भ्यस्टीको पछाडि जाको पनि प्रयोग गर्छौँ र भ्यस्टीको पछाडि बसिदा अथवा उपसिदाको पनि प्रयोग गर्छौँ सुरुमा जाको केसलाई हेरौँ एक नम्बरमा आउनुहोस् तपाईँ पहिलोचोटि मक्ता खानुबाट मैले कसैलाई के भन्न सक्छु भने मक्ताबाट हामीलाई चाहिएको त सुरुमा के हो भ्यस्टी हो भनेपछि मक्ताबाट भ्यस्टीको रूपमा मक ल्याउनुहोस् र यो दा काटिसकेपछि हामीले के जोड्ने अरे मक्चा मक्क जा नगरेर उच्चारण मक्चा गर्नुहोस् खा मक्चा के गरौँ खाऊ दुई नम्बरमा आउनुहोस् आधा आधा भनेको के हो गर्नु आधाबाट पनि त दा काटिएला होइन भनेपछि आधाबाट हामीले भ्यस्टीको रूपमा हा ल्याउँछौँ सिधै के जोड्नुहोस् जा जोड्नुहोस् आजा गरौँ आज भनेको चाहिँ के भयो त गरौँ भयो डाउट छ यसमा छैन नि होइन अब वाक्यको संरचना कसरी बनाउने त एमा आउनुहोस् हामी बजारबाट हामी बजारबाट सामान किनौँ मैले नर्मल मान्छेलाई सामान्य मान्छेलाई के भने भने हामी बजारबाट के किनौँ सामान किनौँ भने सुरुमा हेर्नुहोस् उरिनुन् हामी चाहिँ कहाँबाट बजारबाट भनेपछि सिजाङ भनेको बजार एस भनेको बाट अथवा के हो देखे उरिनुन् सिजाङ एस बजारबाट सामान भनेको त मुलगन मुलगन भनेको के भयो सामान भयो लाई बनाउने हो भने उल मुलगन उल सामानलाई सादा सादा किन्नुबाट दा काटिदिनुहोस् हो भनेपछि सादाबाट हामीले के ल्याउँछौँ साजा जा जोडियो भने त औ अथवा रौ बन्दो रहेछ साजा के गरौँ किनौँमा जानु पर्यो साजा के गरौँ त किनौँ हामी अर्को नम्बर भनेको यदि तपाईँले बी नम्बरमा पनि हेर्नुभयो भने हामीले औ अथवा रौ बनाउनका लागि हामी सँगै गाउँ जाऊ मैले कसैलाई प्रस्ताव गरेँ कतै जाउँ भन्नका लागि होइन मैले के भने भने हामीसँगै गाउँ जाऊ अब हेर्नुहोस् उरिनुन् हामी चाहिँ खाच्छी खाच्छी भनेको के भयो त सँगै भयो हो कहाँ जाउँ भनेको गाउँ जाउँ भनेको खोयाङ भनेको गाउँ ठाउँ आएको कारणले मा बनाउनु पर्यो खोयाङे खादा जानुबाट दा काटिदिनुहोस् खादाबाट खाजा के गरौँ जाऊँ भयो एक नम्बरमा छ हामी बजारबाट सामान किनौँ भनेको कुरामा उरिनुन् हामी चाहिँ सिजाङे स मूल गर्नु साजा बजारबाट के किनौँ सामान किनौँ अर्को केस के थियो हामी चाहिँ खाची सँगै हामीसँगै गाउँ जाउँ मैले कसैलाई प्रस्ताव गरेँ उरिनुन् खाची खोयाङे खाजा हामी चाहिँ सँगै कहाँ जाउँ गाउँमा जाउँ यो त हामीले बनायौँ भ्यस्टीमा जा जोडेर औ अथवा रौँ बनायौँ हो
तर अर्को केस हामीले भीएसटी को पछाडी ब सिधा अथवा उप सिधा लगाएर पनि त बनाउन सक्छौ नि त अब हेर थोरै मैले मेटिदिएँ अब हेर भीएसटी को पछाडी ब सिधा अथवा उप सिधाले पनि हामीलाई जनाउने चाहिँ औ र रङ नै हो सधै कन्सोनेन्ट इन्डिङ भयो भने उपसिधा लगाउनुस् भवेल इन्डिङ अथवा फाक्सिममा ल इन्डिङ भयो भने बसिधा लगाउनुस् अब हेरौँ त एकचोटि मान्दुल्दा भनेको बनाउनु मान्दुल्दा के गर्नु बनाउनु हामी सँगै मिलेर खाना बनाऊ भन्ने हो भने मान्दुल्दाबाट के गर्छौ दा मान्दुल्दाबाट प्राप्त हुन्छ मान्गुल याद गर्नुहोस् है मान्गुल अब हामीलाई लमा इनिङ भयो भने हामीले के जोड्ने भनेका हौ बसिदा के सिधा बसिदा तर फाक्सिममा अहिले ल आएको छ कुनै पनि क्रियाबाट दा काटिसकेपछि फाक्सिममा ल बच्यो भने लवाला केसलाई अनियमित क्रिया भन्छौँ के क्रिया भन्छौँ अनियमित क्रिया भन्छौँ अनियमित क्रियामा आएको ललाई भाषा भरिकै नबस के बस नबससँग जोड्ने बेलामा ललाई पनि नबस भनेर हटाइदिनुपर्छ भनेपछि लको केसलाई अहिले बसँग जोड्न खोजेको लको केसलाई केसँग बसँग त्यही भएर ललाई पनि हटाइदिनुहोस् अब हेर्नुहोस् त भवे लिनिङ भयो मान्दुप सिधा मान्दुप सिधा के गरौँ बना अथवा याद गर्नुहोस् है अथवा सादा किन्नुबाट काटिदिनुहोस् दा सादाबाट आउँछ सा अहिले भवे लिनिङ छ सिधै भवे लिनिङको केसा बसिदा साप्सिदा के गरौँ किन अथवा स्यो फिङ हादा सपिङ आधा के गर्नु सपिङ गर्नु हामी चाहिँ बजारबाट सपिङ गरौँ अथवा बजारमा सपिङ गरौँ भन्ने हो भने सपिङ आधाबाट दा गर्छ हो भनेपछि सपिङ हा ल्याउनु पर्यो सपिङ हा अहिले भवेलमा नै इन्डिङ छ के को प्रयोग गर्नु पर्यो बसिदा उच्चारण गर्नुहोस् त सपिङ हाप्सिदा के भयो सपिङ हाफ सिधा के गरौँ सपिङ गरौँ सपिङ गरौँ भयो होइन त अथवा हामीले मक्ताकै केसलाई ल्याउने हो भने मक्ता के गर्नु खानु खानुबाट दा कट्यो मक्ताबाट भिएसटीको रूपमा हामीले के ल्याउँछौँ मक ल्याउँछौँ अहिले कन्सोनेन्टमा इनिङ भएको कारणले के जोड्नु पर्यो ओ सिधा मको सिधा खानुबाट खा औँ मको सिधा के गरौँ खाऊँ खाऊँ अब यसको वाक्यको संरचना कसरी बनाउने हो त खाऊँ जाऊँ भनेर अब हेरौँ हरेक वाक्यको संरचना हामीले कसो गरी तयार गर्छौँ सोही कुराकानीलाई एकचोटि हेरौँ है त अब हेरौँ आज हामी घर सफा गरौँ मैले कसैलाई भने आज हामी के सफा गरौँ घर सफा गरौँ मैले दिल्लाई भने अथवा भाइलाई भने होइन अब यसको वाक्यको संरचना ओनुरुन ओनुरुन भनेको आज उन भनेको पार्टिकल मात्रै भयो होइन ओनुरुन आज चाहिँ को उरीगा हामीले केलाई सफा गर्ने छिबुल घरलाई ओनुरुन उरीगा आज चाहिँ हामीले छिबुल घरलाई छङसो आधा छङसो आधा के गर्नु सफा गर्नु दा काटिदिनुहोस् छङसो आधाबाट हा अब हेर्नुहोस् त भवेल माइनिङ छ भनेपछि अब हामीले के लगाउनु पर्यो ब सिधा
청소합시다. 청소합시다. 오늘은 우리가 아저씨 아미레 집을 깨라이 걸라이 청소합시다. 깨어롬 서파거롬 뭐요? 어떠와? 프로텍 딘 비아노 व्यायाम गरौ मैले मेरो दाजुभाइ अथवा साथीभाइलाई मैले के भने हामी प्रत्येक दिन बिहान के गरौ व्यायाम गरौ भनेको मैले कसैलाई प्रस्ताव गरे केही काम गर्नका लागि मेल आछिमे प्रत्येक दिन बिहान उन दोम आधा उन्दोङ आधा के गर्नु व्यायाम गर्नु हो अब व्यायाम गरौँ बनाउनु पर्यो भने उन्दोङ आधाबाट हामीले के ल्याउनु पर्यो उन्दोङ हा के ल्याउनु पर्यो उन्दोङ हा अब अहिले पनि भवेलमा नै इनिङ छ भनेपछि उन्दोङ हाप्सिदा मेल आछिमे प्रत्येक दिन बिहान उन्दोङ हाप्सिदा के गरौँ व्यायाम गरौँ समस्या नो डाउट छ त छैन नि होइन अथवा तीन नम्बरमा हामी प्रवेश गर्ने हो भने आज समुद्रमा गएर पौडी खेलौँ भने गर्मी धेरै बढेछ चर्को लाग्यो घाम जाउँ साथी हामी पनि समुद्रमा पौडी खेल्न जाउँ मैले साथीलाई प्रस्ताव गरेँ कुनै काम गर्नका लागि पौडी खेलौँ न यार यति साह्रो गर्मी छ हाई गर्मी भनेको जस्तो होइन भनेपछि मैले प्रस्ताव गरेँ ओ नुरुन कहिले आज कहाँ गएर भनेको समुद्रमा गएर होइन त भनेपछि फादा समुद्र ए भनेको पार्टिकलमा फादा ए कहाँ समुद्रमा नागास गएर अथवा नागा मात्र गर्न पनि पाइयो ओनुरुन फादाए नागा स आज समुद्रमा गएर पौडी खेलौँ भन्ने हो भने पौडी खेल्नु त सुयङ हादा पौडी खेल्नु हो काटिन्छ कि दा अनि सुयङ हादाबाट हामीले ल्याउनु पर्यो सुयङ हा भवेलमा इनिङ छ बसी दा ओनुरुन फादाए नागा स आज चाहिँ समुद्रमा गएर सुयङ हाप्सिदा के खेलौँ पौडी खेलौँ यसमा समस्या यसमा टेन्सन यसमा डाउट यसमा टाउको दुखाइ नो केही पनि छैन यो केवल सजिलो मात्रै छ र प्रत्येक व्याकरणलाई यसै गरी अध्ययन गर्नुलाई हामीलाई के लाग्छ भने सामान्य हो व्याकरण भने जस्तो लाग्छ यो सामान्य त सामान्य हो गाह्रो छैन किनकि सजिलो तरिकाले पढ्ने हो तर पढ्ने विषयवस्तुलाई हेल्थ चेक र्याङ्क गर्ने चाहिँ कुराकानी होइन आजको यो ग्रामरको कक्षाबाट म तपाईँहरूकै आत्मीय र प्यारो मान्छे कोरियन भाषा प्रशिक्षकहरू पनि बिदा हुन्छु हवस् त नमस्ते